हेलो नमस्ते अनि जजलका सबैजनालाई आई होप सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु अनि म पनि सन्चै छु। नयाँ दिन नयाँ भ्लगको साथमा मनिष मर्दन आज फेरि हजुरको सामु एउटा छोटो र मिठो भिडियो लिएर आएको छु। अनि हाम्रो आजको राइड चाहिँ सोलो राइड होइन, अनि अरू चाहिँ म पाइलट बाबा जाँदैछु हल्का रिफ्रेसमेन्टको लागि होइन। त्यो धेरै दिन भएको थियो घरमा बस्दा बस्दा बोर लाग्यो होइन, भ्लग पनि हाल्न पाइनँ। त्यही भएर आज धेरै दिनपछि भ्लग खिच्दैछु होइन। अब चाहिँ म पाइलट बाबातिर बिस्तारै जाँदैछु। आयो भनेर सबैजनाले भिडियो मनपर्छ भनेर म आशा गर्दछु है। त्यो धेरै इन्ट्रो पनि नदिनु होइन, धेरै इन्ट्रो दिँदा दिँदाखेरि अरूलाई बोर हुन्छ होइन, कति माथिले इन्ट्रो दिन्छ भन्छ होला कि। त्यही हो अब निकै छिन होइन, भेट्ने नै छौँ स्टेट्यु। राइट गाइज, मलाई चाहिँ धेरैजनाले क्वेसन सोध्दै थियो कि होइन किन कल्चरलाई मात्रै प्रमोट गर्छौ भनेर मात्रै क्वेसन सोध्दै थियो कि सबैजनाले होइन। कल्चरलाई प्रमोट गर्नु भनेको राम्रो कुरा हो होइन, त्यही म त्यही भन्न चाहन्छु। बिस्तारै हाम्रो यो आफ्नो कल्चरहरू बिस्तारै बिर्सिँदै गइरहेको छ नि त, त्यसैले पनि म होइन हाम्रो कल्चरहरू नबिर्सोस् भनेर मेरो धेरै भिडियो चाहिँ हाम्रो यो कल्चर रिलेटेड मात्रै हुन्छ। त्यही हो है, अरू त के भन्नु हजुरहरूलाई। हाम्रो यो देश विदेशमा बसिरहनु भएको सबैजनासम्म पूर्ण दाई दिदी भाइ बहिनी आमा बुबा सबैजनालाई पनि हाम्रो नेपालमा के भइरहेको छ कल्चर भनेर बुझ्न चाहिरहेको हुन्छ नि त। त्यही कारण पनि मैले हाम्रो यो कल्चरको बारेमा मात्रै भ्लग बनाएको होइन। बिस्तारै जे होस् राम्रो राम्रो ठाउँमा घुम्छु होइन, पहिला आफ्नो यो कल्चरलाई प्रमोट गरौँ भनेर अगाडि बढिरहेको छु है। बिस्तारै सकेसम्म राम्रो राम्रो ठाउँमा पनि घुम्न जाने प्रयास गर्छु होइन। अहिले चाहिँ मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ कल्चरलाई प्रमोट गर्नु हो होइन। अब अरूले जे सुकै ठानुहोस् केही छैन होइन, मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ आफ्नो कल्चर हो नि त। आफू जन्मिएको ठाउँ नेपाल हो नि त, आफ्नो नेपाललाई प्रमोट गर्नु भनेको नराम्रो कुरा पनि होइन कि। त्यही भन्न चाहन्छु सबैजनालाई है, कस्तो जानु यहाँ। अहिले चाहिँ म जोस् पाइलट बाबा जाँदैछु बिस्तारै है, जाँदै जान्छु छ भक्तपुरको हाइवे पनि यस्तै हो यार। त्यही हो बिस्तारै जो सकेसम्म होइन सबै ठाउँमा घुम्न जाने प्रयास गर्छु। अब दसैँ पनि आइरहेको छ होइन, अनि सबैजनालाई ह्याप्पी दसैँ है, सबैजना दसैँको शुभकामना छ अहिलेदेखि नै होइन। त्यही हो, अनि मैले सोचिरहेको चाहिँ हाम्रो 1K पुगिसकेपछि चाहिँ हामीले चाहिँ 5000 गिभ अवे गर्ने सोचमा छु है। त्यही 1K पुगिसकेपछि चाहिँ म हाम्रो हामी सब्सक्राइबरमध्ये एकजनालाई होइन चुज गरेर 5000 गिभ अवे दिने सोचिरहेको छु। त्यही हो, अब हामी बिस्तारै जाउँ होइन है। त ल यो नि त बाटो भनेको होइन। त्यही हो गाइस, राइड हार्ड राइड सेफ है। यस्तो खाली बाटोदेखि पनि सधैँ कुदाउनु मन लाग्छ, कुदाउनुहोस् तर होइन आफ्नो सुरक्षा गरेर कुदाउनुहोस् है, आफूले भएर अरूलाई पनि एक्सिडेन्ट नहोस् होइन, आफू पनि एक्सिडेन्ट नपरोस्। त्यही हो, कुदाउनु त पर्छ, रोड खाली भएपछि जहिले पनि कुदाउँछन् होइन, नकुदाउने मान्छे को हुन्छ र होइन। तर कुदाउनु नकुदाउनु होइन, तर आफ्नो सुरक्षा गरेर कुदाउनु है। कुदाउनु भन्दैन आफ्नो चिम्म गरेर ड्याङ कुदा भन्छ आफूलाई पनि होइन, आफूलाई पनि घाउ हुन्छ अरूलाई पनि घाउ हुन्छ है। अहिले चाहिँ म भक्तपुर पुग्न लागिसकेँ है, बिस्तारै जाँदैछौँ। अनि मैले भनेको अघिको कुरा हजुरलाई कतिजना मन पऱ्यो मन परेन थाहा भएन होइन, हामी जन्मिएको ठाउँ नेपाल, हाम्रो जन्मभूमि भनेको नेपाल हो नि त। पहिला आफ्नो
खुना प्रमोट गर्नुपर्यो के नेपालको खास चिज के हो प्रायः आफ्नो कल्चर होइन त्यही हो त्यही भएर मैले यो मेरो धेरै भ्लगहरू के कल्चरको बारेमा मात्रै हुन्थ्यो कि जात्राको भिडियो हालेको छ होइन मन्दिरहरूको मात्रै भिडियो हालेको छ त्यस्तो हाल्नु भनेको नराम्रो होइन राम्रो हो क्या राम्रो तर पनि अरूले बुझ्दैन सबैमा जहिले यही सोच्छ कि दाई भाइ होइन भन्छ नि तपाईँको तपाईँको भिडियो जहिले पनि के हो कल्चरको बारेमा मात्रै आउँछ भन्थ्यो जहिले पनि होइन अलि राम्रो राम्रो ठाउँमा पनि घुम्नु न भन्थ्यो कि घुम्छु तर टाइम आइसकेपछि के त्यो टाइम आउँछ बिस्तारै होइन अब चाहिँ फर्स्ट मेरो प्रायोरिटी भनेको चाहिँ तर आफ्नो कल्चरहरूलाई प्रमोट गराउने हो है गाइज होइन अहिले चाहिँ हामी ब्यारेजबाट छिरेको छौँ है तर कस्तो चिसो हावा चलेको आछु छु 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 चिसो चिसो मौसममा तातो बनाऊ कि हो कि होइन गाइज के साह्रो बाटो हिलो टिच्क्याउ आइच अरे शिव यो हो हाम्रो हाम्रो आर्मी ब्यारेज क्या मौसम क्या दामी कि है तर पानी चाहिँ नपरोस् है त्यही हो पानी पऱ्यो भने त बिजोकै हुन्छ नि यहाँ न ऱ्याङ्कोट ल्याएको छ न के ल्याएको छ बिजोक हुन्छ यार गाइज यसो त भएर नि मौसम क्या दामी के यो हो नि त मौसम भने तर लास्ट चिसो रहेछ है यहाँ अरे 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 अटेरिका बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म अरे ल ल ल ल ल ल खाल्टै खाल्टो रे ल ल ल खै भिडियो चाहिँ कस्तो आइरहेको छ थाहा छैन है आयो हो भिडियो चाहिँ राम्रो आउँछ होला है आमाम आमामाम यो हो नि त नेपालको बाटो भनेको अरे टाक्राक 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 ए हो हाम्रो के लेखेको छ यहाँ पढ्नुहोस् है आमामाम ए हो नि त हाम्रो सल्युट छ है हाम्रो यो आर्मी दयाललाई जाउँ अरे अरे तर सिन्जी क्या दामी गए यो हो नि त मैले खोजेको ठाउँ रे के हरियाली त जहाँ हेऱ्यो पनि है नेपालको धन भनेको हरियो वन त हो नि अझ ठ्याक्क म सूर्य विनायक पुगिसकेको छु है यही माथि सूर्य विनायक हो है अब चाहिँ हामी यहाँबाट चट्ट यहाँबाट राइट टर्न लिएर होइन यहाँबाट सिधै माथि रफ्तार एउटा सिधै गयो भने चाहिँ माथि पाइलट बाबा ल गाइज माथि त खतरा पानी परे जस्तो डाँडामा यार है अरे रे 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 पानी पऱ्यो जस्तो छ माथि त पुरा होइन कस्तो अँध्यारो देखा यार पानी नपरोस् भनेको त फेरि पानी पर्ला जस्तो छ भएन यसरी त तर पनि जाउँ केही छैन हल्का फुका त भइरहन्छ होइन पानी भन्ने चिज त ठाउँ चाहिँ क्या दामी लाग्यो मलाई यार हैट यो हो नि त रियल ठाउँ भने यार दामी छ ठाउँ चाहिँ नि यार हैट क्या साइलेन्ट प्लेस छ हरियाली यार जहाँ हेऱ्यो पनि आमामा तर जाडो बढ्दै आयो यार माथि पानी परे जस्तो पनि लागिरहेको छ होइन तर केही छैन यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेको छ भाइहरूको है त्यही हो जाउँ जाउँ बिस्तारै है अनि यदि हजुरले मलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट चाहिँ नि गर्न नबिर्सिनु है त्यो कस्तो चिसो मौसम यार है टेरिका जाउँ न बिस्तारै है त ल गाइस थगलाई भानिदियो नि यार पानी नपरोस् भनेको झन् पानी परतिर क्या चाम चुमा यस्तो जङ्गलको बिचमा पानी परतिर के अगाडि पनि केही सुनसान छ है पछाडि पनि सुनसान छ कहाँ जाने यार पानी परेर बिजोक भइरहेछ झन् यो रुखको छानाले बचाइरहेछ है
ठक्कै म रुखको मुनि बसिरहेछु होइन, बाइक चाहिँ यहाँ छ है, तर फ्युचर क्या गज्जा पाउने क्या पानी पऱ्यो अब आमामामा, पानीमा रुज्नु पनि हुँदैन, पानीमा रुज्यो भने फेरि बिरामी हुन्छ, खोकी लाग्छ, खोकी लाग्यो भने कोरोना भनिदिन्छ, त्यही हो है। अब म यो रुखको छानामा बस्छु होइन, अनि पानी रोकिसकेपछि यहाँबाट हिँड्छु है, त ल त्यति बेलासम्म स्टे ट्युन। ल साथीभाइहरू, ठ्याक्कै मल चाहिँ हाम्रो पाइलट बाबा आइपुगिसकेको छु है, अझै पानी परिरहेको छ यार, टेलेका कति साह्रो पानी पर्न सक्यो, आम्मामामाम, पानी त परेछ यार, हैट खाली छ यार हाम्रो पाइलट बाबामा, हैट यहाँ नआएको धेरै भएको थियो, त्यस्तै 2 वर्ष जति भयो होला, पहिले त खुबै आइसक्यो, यहाँ कति घुम्न आउँथ्यो पहिले है, यहाँ घुम्न चाहिँ त्यस्तै यो गरेर त्यस्तै 15 चोटि भयो कि, अनि यहाँ पाइलट बाबा आएको ठाउँ चाहिँ दामी छ नि यार पाइलट बाबाको, हैट सुनसान के पानी परेको कारणले है, बोर भनी फेरि पानी पर्ला जस्तो, आजको भ्लग ड्यामेज के, आज पनि भ्लग खिचौँ भनेर आएको है, पानीमा परेर बिजो के, दिनै खराब, त्यही हो। अब हामी यहाँको रुटिन सिनेमेटिक हेरौँ है, त त्यसमा हामी फेरि नै भेट्नेछौँ। साथीभाइहरू, हामी दुईवटा सिनेमेटिक पनि हेऱ्यौँ यहाँको होइन, ठाउँ चाहिँ रमाइलो छ होइन, यदि हजुर आउनु भएको छैन भने यसरी भिजिट गरिदिनु है, ठाउँ चाहिँ वाइल्ड रमाइलो छ, पानी परेको कारण चाहिँ म छाटा उडिरहेको छु होइन, त्यही हो त्यस ठाउँ चाहिँ त्यहाँ खाली के ठाउँ दामी छ नि, आमा फेरि उताबाट फेरि घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ है, क्या बबाल देखाएँ आमाकै, अलिक घाम लागिरहेछ त्यहाँबाट है, घाम लाग्न सुरु भयो तर पनि पानी परिरहेछ, फुल पानी परिरहेछ है, त्यही हो त्यस ठाउँ रमाइलो लाग्यो, हैट हजुरलाई कस्तो लाग्यो भनिदिनु है, अनि भिडियो चाहिँ यसरी नै अन्तिमसम्म हेरिदिनु होइन, यसरी मास सपोर्ट गर्दै गर्नु, हजुरको मास सपोर्टले नै गर्दा आज म यहाँसम्म पुगेको छु, त्यसको लागि थ्याङ्क यू सो मच एभ्री वान है, ल साथीभाइहरू यस्तै भइरहेको छ हाम्रो पाइलट बाबा है, यस यहाँ घर पनि एउटा गणेशको मूर्ति छ होइन, अनि यता उसो लागिरहेछ, पानी पनि परिरहेछ, घाम पनि परिरहेछ, के हो त्यही हो, बिस्तारै अगाडि जाउन होइन, यहाँ के छ यस्तो चाहिँ घुमेर हेरौँ न होइन, अनि हजुरहरूलाई पनि देखाउनु यहाँ के छ होइन, यदि हजुर आउनु भएको छैन भने भिडियो हेरेर रमाउनु है, अनि हाम्रो यहाँभित्र पनि भगवान्को मूर्तिहरू छ है, तर भिडियो खिच्न मनाइ छ भनेर छ, तर सरी भिडियो नखिचौँ धेरै, फेरि फस्ला नि फेरि समात्ला फेरि, किन भिडियो खिचेको भन्ला फेरि, त्यो पानी परेको कारणले चाहिँ छाटा ओड्दै होइन भिडियो खिच्दैछु, त्यो यति गरेन भने भिडियो खिच्न पाउँदैन, पानी परिरहेछ, के गर्नु गाह्रो छ, त्यही हो, बिस्तारै माथि चढ्दैछु होइन, अनि ठ्याक्कै हाम्रो अगाडि चाहिँ नि है यहाँ भगवान्को मूर्तिहरू छन् है, यहाँ पनि छ है, तर ठाउँ चाहिँ खालि के पानी परेको भर पनि होला कि, मान्छेहरू त्यति साह्रो छैन कि है, यता घुम्न आउनेहरू खोइ, आज अचानक पानी परिदिएर कि अघिसम्म त पुरा घाम लागिरहेको थियो, गर्मी भएर होइन उपुप भइरहेको थियो होइन, पछि ठ्याक्कै यहाँ पाहाड बाबाको ठ्याक्कै हाम्रो जङ्गललाई छिर्ने बित्तिकै त पानी खतरा परिदिएर कि, त्यहीँ 1-2 घन्टा बस्नु पऱ्यो होइन, पानी रोकेन भनेर आएको, फेरि यहाँ पुग्यो, घाम लाग्ला जस्तो भएको थियो, फेरि पानी पऱ्यो, बिजुओ के छ्या, अझ किन पानी पराएर त्यही बिजुओ बनाइदियो यार, त्यही हो यार, त्यो ठाउँ चाहिँ रमाइलो छ, यदि हजुर आउनु भएको छैनन् भने आउनुहोस् होइन, यहाँ भिडियो सुट गर्न चाहिँ ठाउँ गजब छ कि, गजब मलाई त गजबै लाग्यो यार, 2 वर्ष भएको थियो यहाँ नआएको होइन,
आफ्टर टू इयर्स फेरि आएको छु तर ठाउँ त्यस्तो साह्रो केही चेन्ज भएन, पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ है। त्यही हो जस्तो दामी छ नि यार आमा। A few moments later. साथी भाइहरू आजको दिन यस्तै भयो है, हजुरहरूलाई कस्तो भयो, रमाइलो भयो कि भएन कमेन्टमा भनिदिनुहोस् है। मलाई आज ठिकै भयो, त्यसो राम्रो रमाइलो पनि भएन किनकि पानी पऱ्यो नि त बिचोक के पानी नपरोस् भन्दा भनेर त्यहाँ ठ्याक्कै पुनः लगाइसकेको थियो है, बिच बाटोमा पुग्दा पानी परिदिएको जाम जाम्रा अरे थुप्रै पानी परेको थियो। त्यसो आज यहाँ मात्र राम्रो भिडियो खिच्न पाएन कि पानी परेको पऱ्यो होइन, त्यो त्यसरी राम्रो खिच्न पाइनँ। त्यो नेक्स्ट टाइम फेरि आउँला नि राम्रो दिन मिलाएर यस्तो होइन ग्रुप राइड। आज जुन सोलो आएको घर पनि होला, अलिकति खिच्न गाह्रो भयो होइन, तर पनि केही छैन, यति खिच्नु भने ठुलै कुरा हो नि हाम्रो लागि। त्यो अब म बिस्तारै घरतर्फ जाँदैछु है, आयो हजुर सबैजनालाई भिडियो मन पऱ्यो भनेर आशा गर्दछु है। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट यसले भनिदिनुहोस् होइन। अनि मेरो 1K पुगिसकेपछि चाहिँ मैले 5000 गिभ अवे दिने भनेर सोचिरहेको छु है। अनि 1000 पुगिसकेपछि चाहिँ नि मेरो सब्सक्राइबरभित्रमध्ये एकजनालाई म चुज गरेर होइन 5000 गिभ अवे गर्ने छु है। अनि त्यसको लागि के गर्नुपर्छ भनेर चाहिँ म नेक्स्ट भागमा भनौँला होइन, मलाई पार्टिसिपेट हुनुलाई के गर्नुपर्छ भनेर चाहिँ म नेक्स्ट भागमा भन्ने छु होइन। त्यति साह्रो काम लाग्यो अहिले मेरो, अनि पानी परेर बिजो अहिले काम लागेर बिजो त्यही हो है गाइसलाई। अब नेक्स्टसँग फेरि नै भेट्नेछु, यति भन्दै आज ब्लगिङ टुङ्गाइदिउँला। स्टे सेफ, स्टे एट होम, जस जसलाई पा।